नमस्कार। मेरो कविताको शीर्षक छ म जान्न भो विदेशमा स्वदेशमै रमाउँछु। कविता पञ्चचामर छन्दमा छ। सदा सदा म देशकै बगानमा बसाउँछु, प्रसन्न कोपिला फुली म फूल भई हँसाउँछु। म भावनानुरक्त शीत दुःखमा खसाउँछु, म नेत्रबाट अश्रु भई कपोलमा रसाउँछु। स्वतन्त्रता र साम्यता म कर्मले समाउँछु, म दङ्ग भई पतङ्ग झैँ म व्योममा रमाउँछु। म लेखका गुराँसमा विचित्र रङ्ग भर्दछु, हिमालमा पहाडमा मधेसमा म सर्दछु। म पक्षपातको जरो उखेल्छु फाल्छु राख्दिन, स्वदेशमा म दिन्छु है समानता सुशासन। म देश यो बचाउने अजेय सैन्य सान हुँ, म देश यो हराभरा बनाउने किसान हुँ। नखोज भो रहस्यका म खातमा हराउँछु, असत्यको अधर्मको म होस नै उडाउँछु। म सत्यता र न्यायमा शरीर यो चढाउँछु, म जान्न भो विदेशमा स्वदेशमै रमाउँछु। धसाउने फसाउने उठाउने खसाउने कुकर्मको विरोधमा छु सर्वदा खडा हुने। छ स्वाभिमान यो ममा म भोकले सिधै जलुँ, तथापि थाप्न जान्न भो म स्वर्णको कमण्डलु। तथापि थाप्न जान्न भो म स्वर्णको कमण्डलु। धन्यवाद।